भैया विकास के लहर लगाइल, रेडियो संगम आइल रे भैया विकास के लहर लगाइल। वैर भाव भेद भाव मिटा के समनता के धून बजाइल, रेडियो संगम आइल रे भैया विकास के लहर लगाइल। रेडियो संगम आइल रे भैया विकास के लहर लगाइल। संचार, विकास और मनोरंजन के संवाहक रेडियो संगम 105.5 मेगाहर्ट्ज। नमस्कार भाइ बहिनीहरू, रेडियो पाठशाला कार्यक्रममा यहाँलाई स्वागत छ। म शिक्षक वीरबहादुर ठाकुर, जय किसान मावि धरहरी। अनिवार्य विषयको शिक्षण सहयोगको लागि म उपस्थित भइसकेको छु। अनिवार्य विषयमा आजको शीर्षक बल पाठबाट नै हामी कक्षा 10 का भाइ बहिनीहरूलाई बल पाठमा सहयोग पुर्याउन उपस्थित भइसकेको छु। बल पाठमा अघिल्ला कक्षाहरूमा, अघिल्ला सेक्सनहरूमा हामीले बल पाठबाट हामीले गुरुत्वाकर्षण बल, गुरुत्व बल र गुरुत्व प्रवेगका बारेमा हामीले छलफल गरिसकेका छौँ। आज हामीले स्वतन्त्र खसाई, तलविहीनता र बल पाठको अन्ततिर आइसकेका छौँ। हामीले अन्तमा हामीले यो पाठको अभ्यासको बारेमा छलफल गर्छौँ र भोलिका लागि हामीले कक्षा 8 र 9 का भाइ बहिनीहरूका लागि नाप पाठ लिएको छौँ। नाप पाठमा हामीले भोलि चर्चा गर्छौँ। ल भाइ बहिनीहरू, आज सुरु गरौँ हामी कक्षा 10 का भाइ बहिनीहरूलाई। कक्षा 10 अनिवार्य विज्ञान। हामीले हिजो अस्तिका सेसनहरूमा स्वतन्त्र गुरुत्वाकर्षण बल, गुरुत्व बल र गुरुत्व प्रवेगका बारेमा चर्चा गर्यौँ। आज हामी स्वतन्त्र खसाइको बारेमा चर्चा गर्छौँ। स्वतन्त्र खसाइ, स्वतन्त्र खसाइ फ्री फल, फ्री फल भन्छौँ हामीले। फ्री फल, फ्री फल सुरक्षित तवरले विद्यालयको कसौटीबाट एउटा गुच्चा र बिरुवाको पात हामीले कुनै दुईवटा वस्तुलाई विद्यालयको छतबाट, छानबाट हामीले कुनै दुईवटा वस्तुलाई खसाल्दाखेरि एउटा पेपर लिएर खसाल्नुहोस् र एउटा डल्लो पारेको पेपर र एउटा सिधा पेपर खसाल्नु। त्यो दुईटै सँगै खस्छ। अथवा हामीले एउटा डस्टर र एउटा पेपर खसाल्छौँ। खसाल्दा के तिनीहरू एकैसाथ जमिनमा पुग्छ? विचार गर्नुहोस् त। पुग्दैन। हो, पक्कै पनि नपुग्ला। गुच्चा पातभन्दा अथवा गुच्चा र हामी पात खसाल्छौँ, पक्कै पुग्दैन तिनीहरू। अथवा पेपर र डस्टर खसाल्छौँ, पक्कै एकैचोटि पुग्दैन। डस्टर पेपरभन्दा पहिला पुग्छ जमिनको सतहमा। किन यस्तो हुन्छ? किन भएको? किन पेपर पछाडि खस्यो, डस्टर किन अगाडि खस्यो? अथवा हामीले गुच्चा खसाल्यो, गुच्चा र पेपर खसाल्यो, गुच्चा अगाडि खस्यो जमिनमा, पेपर पछाडि खस्यो। अथवा डल्लो पारेको पेपर, एउटा सिधा पेपर खसाल्यो हामीले। एउटा पेपर छ, यस्तो एउटा पेपर खसाल्यो हामीले। यही पेपरलाई हामी अर्को पेपर डल्लो पारेको एउटा पेपर खसाल्यो। अथवा एउटा पेपर, एउटा हामीले मार्कर खसाल्यो। त्यो दुईटै सँगै खस्छ। विचार गर्नुहोस् त। खस्दैन, सँगै खस्दैन। किन नखसेको होला? के कारण छ? पृथ्वीको सतहमा माथिबाट कुनै पनि वस्तु खसाल्दा हावाको अवरोध अनुपस्थितिमा मात्र सम्पूर्ण वस्तुहरूको खसाइ स्वतन्त्र हुन्छ, एकनासको हुन्छ। पृथ्वीको सतहमा जुन पनि वस्तु खसाल्छौँ हामीले, सबैको खस्ने अथवा सबैमा प्रवेग फरक हुन्छ। सबैको गुरुत्व प्रवेग फरक हुन्छ। जबकि हामी पढाएको छौँ, अस्ति हामीले हिजो नै चर्चा गर्यौँ गुरुत्व प्रवेगको बारेमा।
औसत पृथ्वीको गुरुत्व प्रवेग 9.8 छ। 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर थाहा छ तपाईँहरूलाई, औसत हो। जबकि ठाउँ अनुसार फरक फरक हुन्छ। पहाडमा, तराईमा, हिमालमा, पृथ्वीको ध्रुवीय क्षेत्रमा 9.83 हुन्छ भने निरीक्षमा 9.78 हुन्छ। किनभने अर्धव्याससँग गुरुत्व प्रवेगको सम्बन्ध व्युत्क्रमानुपातिक हुन्छ। जी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर। अब यसरी हामीले अर्धव्याससँग गुरुत्व प्रवेगको सम्बन्ध व्युत्क्रमानुपातिक भएको कारणले जीको मान ठाउँअनुसार घटबड हुन्छ। तैपनि औसत हामी लिएको छौँ, औसत गुरुत्व प्रवेग 9.8 हुन्छ। पृथ्वीको सतहमा खस्ने प्रत्येक वस्तुमा 9.8 मिटरले प्रवेग बढ्दै जान्छ, वेग वृद्धि हुँदै जान्छ। यसलाई नै हामी गुरुत्व प्रवेग भन्छौँ, औसत गुरुत्व प्रवेग हो। सबै वस्तुमा, जबकि पृथ्वीको गुरुत्व प्रवेग सबैमा समान लाग्छ, सबै वस्तुलाई पृथ्वीको सतहमा खस्ने सबै वस्तुमा प्रवेग समान उत्पन्न हुन्छ भन्ने हामी जुन पनि वस्तु खसाल्दाखेरि एकैचोटि जमिनमा पुग्दैन। किन पुग्दैन होला? यसको कारण हावाको अवरोध हो। हावाको अवरोध भाइ बहिनीहरू तपाईँहरूलाई थाहा होला, सबै वस्तुको बनावट एक नासको हुँदैन। जस्तै मैले एउटा पेपर तपाईँहरूलाई देखाउँदैछु। यहाँ पेपर यो खस्दाखेरि यसरी पेपर खस्छ, जमिनको सतहमा आउने बेलामा यसको क्षेत्रफल बढी छ। यो क्षेत्रफल बढी भएको कारणले यो पेपरमा लाग्ने जमिन तल आउँदाखेरि हावाको, जस्तै हामी पारासुट बनाएर खसाल्छौँ। पारासुटको खसाइ स्वतन्त्र खसाइ हो? होइन, किनभने पारासुट हामी त्यहाँ अवरोधको लागि बनाएको हुन्छौँ, जसले गर्दा मजाले हामी जमिनमा अवतरण गर्न सक्छौँ। हेलिकप्टरबाट, हवाई जहाजबाट जमिनमा खस्दाखेरि पारासुटले हावाको अवरोध धेरै भएको कारणले एरिया धेरै ओक्टेको हुन्छ। जस्तै यहाँ हामी मार्कर र डस्टरको कुरा गर्दाखेरि अब कुन छिटो आउँछ? मार्कर, यसको क्षेत्रफल कम छ, यसको क्षेत्रफल बढी छ। क्षेत्रफलले अथवा वस्तुको बनावट फरक फरक हुन्छ। सबै वस्तुको बनावट हामी हेर्छौँ फरक हुन्छ, डिफ्रेन्ट सर्फेस हुन्छ। अनि बनावट फरक भएको कारणले वस्तुमा लाग्ने जुन अवरोध छ, हावाले तलबाट धकेल्ने, हावाले अवरोध गर्छ। वस्तु खसिरहेको वस्तुमा गुरुत्व प्रवेग उत्पन्न हुन्छ अनि गुरुत्व प्रवेगलाई हावाले के गर्छ? घटबड गरिरहेको हुन्छ, हावाले रोक्छ। जसले गर्दा कुनै पनि वस्तु हावाको अवरोध बढी हुने भएकोले जुन वस्तुमा हावाको अवरोध बढी हुन्छ त्यो वस्तु ढिलो खस्छ, जुन वस्तुमा हावाको अवरोध कम हुन्छ त्यो वस्तु चाँडो खस्छ। जस्तै गुच्चा र हामीले पातको कुरा गऱ्यौँ, पेपर डल्लो पारेको पेपर र एउटा पेपरको कुरा गऱ्यौँ हामीले। सिधा पेपर छ जसले सोझै यस्तै राखेको छ, एउटा डल्लो पार्यो त्यही पेपरलाई। त्यस्तै एउटा कपीको दुईवटा पेपर लिनु, एउटालाई डल्लो बनाउनु, गुच्चा जस्तो गोलो यसरी है। अनि यसलाई हामीले यसरी डल्लो बनाएर खसाल्नु है, यसरी डल्लो बनाएर खसाल्नु। अनि यस्तै एउटा अर्को पेपर लिएर हामीले यसलाई सिधा पारेर यसरी खसाल्नु। दुईवटा पेपर लिनु अनि सँगै खसाल्दाखेरि फरक फरक गतिमा आउँछ, किनभने यसमा लाग्ने जुन हावाको अवरोध छ फरक हुन्छ। जस्तै प्वाँख र सिक्कामा हामीले पुरानो कोर्समा थियो, पुरानो कोर्स मैले हटाइसकेको छ। पुरानो कोर्समा थियो प्वाँख र सिक्काको प्रयोग, प्वाँख र सिक्काको प्रयोग थियो। प्वाँख र सिक्काको प्रयोगको निष्कर्ष अथवा प्वाँख र सिक्काको प्रयोग थियो पढ्नुपर्ने। हामीले स्वतन्त्र खसाइभन्दा पहिला थियो, पुरानो कोर्समा राखेको थियो, अहिले हटाइदिएको छ। अनि वैज्ञानिकहरूले चन्द्रमामा जाँदाखेरि चन्द्रमामा हावाको अवरोध छैन। चन्द्रमामा जुन पनि वस्तु खसाल्दाखेरि एउटै समान गति, मतलब एउटै समान गति होइन, एउटा समान गुरुत्व प्रवेगमा खस्छ। जस्तै यहाँ पनि हावाको अवरोध नभएको भए हामी जुन पनि वस्तु खसाल्दाखेरि त्यसमा उत्पन्न हुने प्रवेग 9.8 मिटर पर सेकेन्ड, प्रत्येक 1 सेकेन्ड। अघि नै अघिल्लो क्लासमा हिजो नै हामी चर्चा गरिसकेका छौँ। प्रत्येक सेकेन्डमा वस्तुमा 9.8 मिटरले गति वृद्धि हुँदै जान्थ्यो। प्रत्येक 1 सेकेन्डमा वस्तुले पार गर्ने दूरी 9.8 मिटर हुन्थ्यो। जस्तै हामी हिजो नै चर्चा गरिसकेको छौँ, यहाँ खसिरहेको वस्तु प्रत्येक 1 सेकेन्डमा 9.8 मिटर दूरी पार गर्ने। अर्को सेकेन्डमा 1 सेकेन्ड समय 1 सेकेन्ड नै हुन्छ, तर दूरी दोब्बर पार गर्ने भन्नाले 96 मिटर। यसरी हरेक सेकेन्डमा वस्तुको गति वृद्धि हुँदै 9.8 ले बढ्दै जान्थ्यो।
बढ्दै जान्छ। तर सबै वस्तुमा एभ्री अब्जेक्ट मतलब यो मतलब जति पृथ्वीमा जुन पनि वस्तु भए पनि हामीले जुन गुच्चा, प्वाक, हल्को, गरुङ्गो जस्तो वस्तु भए पनि हुनु पर्थ्यो हावा नभएको भए। तर यहाँ हावा छ पृथ्वीमा। हावाले गर्दा हरेक वस्तुमा उत्पन्न हुने प्रवेग फरक फरक हुन्छ अनि त्यो हावाले डिपेन्ड गर्छ त्यो वस्तुमा अवरोध कति छ। यदि वस्तुमा अवरोध धेरै छ भने त्यसको गुरुत्व प्रवेग कम हुन्छ। वस्तुमा लाग्ने हावाको अवरोध कम छ भने त्यसको गुरुत्व प्रवेग बढी हुन्छ। जस्तै गुच्चा र पातको कुरा गर्छौँ, जस्तै हामीले डल्लो पारेको पेपर एउटा पेपरको कुरा गर्छौँ, हामीले डस्टर, प्वाख र सिक्काको कुरा गर्छौँ, यसरी हामीले रुईको डल्लो बनाएर रुई एउटा ढुङ्गाको कुरा गर्छौँ। त्यसरी हामीले जुन पनि दुईवटा वस्तु ह्यामर र प्वाखको कुरा गर्छौँ, एउटा हथौडी र प्वाख छतबाट खसाल्दाखेरि दुईटैसँगै खस्छ होला, खस्दैन। हथौडी पहिला आउँछ, ह्यामर पहिला आउँछ अनि प्वाख पछि खस्छ। किन? जबकि गुरुत्व प्रवेग सबैमा समान हुन्छ, सबै वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग समान हुन्छ। त्यसको कारण हो हावाको अवरोध हो। भाइ बहिनीहरू, हावाको अवरोध नभएको भए जुन पनि वस्तुमा लाग्ने गुरुत्व प्रवेग समान हुन्छ, समान गतिमा अथवा समान गुरुत्व प्रवेगमा 9.8 मिटर पर सेकेन्ड स्क्वायरको सबैमा समान गुरुत्व प्रवेग उत्पन्न हुन्छ। सबै वस्तु एकैचोटि पृथ्वीको सतहमा खस्छ। तर यस्तो हुँदैन। चन्द्रमामा वैज्ञानिकहरूले एउटा एक्सपेरिमेन्ट गरेको छ। त्यहाँ गएर ह्यामर र प्वाखलाई एकैचोटि खसाल्यो। ह्यामर र प्वाखलाई खसाल्दाखेरि ह्यामर र प्वाख सँगै खसेको पाइयो। किनभने चन्द्रमामा हावाको अवरोध छैन। हावाको अवरोध नभएकोले चन्द्रमामा खसिरहेको वस्तुमा प्रवेग 1.67 मिटर पर सेकेन्ड स्क्वायरको गतिमा सबै वस्तुमा एउटै प्रवेग, एउटै गुरुत्व प्रवेग उत्पन्न हुन्छ। किनभने त्यहाँ हावाको अवरोध छैन। अनि त्यही ल्याएर हामीले पृथ्वीमा पनि त्यही एक्सपेरिमेन्टलाई भ्याकुम बनाएर, हामीले पहिला पुरानो कोर्समा थियो, भ्याकुम बनाएर प्वाख र सिक्काको प्रयोग पढ्छौँ हामीले, भ्याकुम बनाएर गऱ्यो। अनि त्यो भ्याकुमबाट हावा, भ्याकुम पम्प हुन्छ, हावा तानेर हटाइदियो, भ्याकुमले शून्य बनाइदियो, चन्द्रमा जस्तै वायुमण्डल बनाइदियो। चन्द्रमा वायुमण्डल छैन, त्यस्तै पृथ्वीले पनि त्यो सिसालाई हामीले एउटा 1 मिटरको लामो काँचको सिसा लिएको छ, पुरानो कोर्समा थियो। एउटा सिसा लियो काँचको, अनि त्यसमा प्वाख र सिक्कालाई राख्यो। अनि प्वाख र सिक्कालाई राखेर त्यसबाट एकचोटि प्वाख र सिक्कालाई राखेर फेरि त्यसलाई पल्टायो। 1 मिटरको लामो काँचको नली बनाएको थियो। अनि त्यसलाई पल्टाएर हेऱ्यो, त्यसमा हावा थियो। पहिलाचोटि गर्दाखेरि हावा राखेर नै गऱ्यो। अनि गर्दाखेरि प्वाख ढिलो खसेको देख्यो। हामीले भ्याकुममा सिसा पारदर्शक हुन्छ, अनि त्यहाँ देख्न सक्छौँ हामीले। अनि सिसामा देख्न सक्छौँ प्वाख चाँडो ढिलो खस्यो अनि सिक्का चाँडो जमिनमा खस्यो। यसरी त्यसमा हावाको अवरोधले गर्दा प्वाख ढिलो खस्छ, किनभने प्वाखमा अवरोध बढी हुन्छ, सिक्कामा कम हुन्छ। अनि त्यही एक्सपेरिमेन्टलाई फेरि अर्कोचोटि भ्याकुमबाट हावा झिक्यो। अनि भ्याकुमबाट हावा झिकेर अनि त्यसमा हामी बढी चर्चा गर्दैछौँ यसको बारेमा, किन रिलेटेड छ स्वतन्त्र खसाइसँग, त्यसैले गर्दैछौँ हामीले। अनि भ्याकुमबाट हावा झिकेर त्यसलाई फेरि गयो, पृथ्वीमै त्यो एक्सपेरिमेन्टलाई गर्यो। अनि हावा झिकेर अनि गर्दाखेरि भ्याकुम शून्य थियो, त्यसमा हावाको अवरोध छैन। हावाको अवरोध नभएको कारण प्वाख र सिक्का दुईटै एकैचोटि खसेको पाइयो, दुईटैसँगै खसेको देख्यो। त्यसलाई प्वाख र सिक्काको प्रयोग भन्छ हामीले। त्यो चन्द्रमा जस्तै वायुमण्डल बनाएर चन्द्रमा जस्तै गर्यो यहाँ पनि। हामीले एउटा क्रियाकलाप गरेछौँ पात र गुच्चाको। पात र गुच्चा खसाल्दाखेरि, अब गुच्चा र पात खसाल्दाखेरि हामीले अथवा पेपर र डल्लो पारेको पेपर खसाल्दाखेरि हावाको अवरोध नभएको बेला, स्वतन्त्र खसाइ भनेको बाहिरी अवरोध बिना कुनै वस्तु गुरुत्व प्रवेगको बाहिरी अवरोध बिना कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खस्नुलाई
बाहिरी अवरोध बिना कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस खसाइलाई गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने अथवा खस्नुलाई स्वतन्त्र चन्द्रमामा जुन पनि वस्तुको खसाइ स्वतन्त्र खसाइ हुन्छ किनभने चन्द्रमामा हावाको अवरोध छैन। जस्तै पृथ्वीमा पनि कुनै वस्तु यदि हावाको अवरोध छैन भने यहाँ पनि भ्याकुम बनाएर खसा गर्ने हावाको अवरोध छैन भन्ने। जस्तै एउटा ढुङ्गा खसिरहेको छ, ढुङ्गालाई हावाले यसरी खस्ने बेलामा ढुङ्गालाई हावाले रोक्छ, तर ढुङ्गामा अथवा गुच्चामा क्षेत्रफल धेरै कम भएको कारणले यसमा हावाको अवरोध नगर्ने मान्न सकिन्छ हामीले। नगर्ने हुन्छ, शून्य हुन्छ, धेरै कम भएको कारणले यहाँ ढुङ्गामा हावाको अवरोध धेरै सानो छ, त्यस क्षेत्रफल कम भएको कारणले ढुङ्गामा हावाको अवरोध धेरै कम छ। त्यसले गर्दा ढुङ्गाको खसाइले हामीले स्वतन्त्र खसाइ भन्न सक्छौँ किनभने ढुङ्गामा हावाको अवरोध धेरै कम छ। यसै पातमा ढुङ्गा र पातले हामी चित्र बनाउँदैछौँ पातको ढुङ्गाको यसरी हेर्नु त ढुङ्गाको क्षेत्रफल धेरै कम छ पातको तुलनामा। पातको क्षेत्रफल बढी भएको कारणले हेर्नु हावाले माथितिर धकेलिरहेको छ। त्यसले गर्दा पात तलतिर आउँदाखेरि हावाले पातलाई तल आउन दिएको छैन, रोकिरहेको छ। त्यसले गर्दा गुच्चालाई धेरै हावाले रोकेको छैन, थोरैले रोकेको छ। अनि नगर्ने मान्न सक्छौँ अवरोधलाई। अवरोध एकदमै शून्य छ, कम छ। त्यसले गर्दा हामीले गुच्चाको खसाइलाई स्वतन्त्र खसाइ भन्न मिल्छ, ढुङ्गाको खसाइले स्वतन्त्र खसाइ भन्न मिल्छ किनभने ढुङ्गा र गुच्चाको क्षेत्रफल धेरै कम छ, सिक्काको क्षेत्रफल धेरै कम छ। सिक्का खस्दाखेरि त्यसको एरिया जुन बढी छ त्यतातिरबाट खस्दैन। हामीले हेर्छौँ यहाँ सिक्का यसरी सिक्का खस्ने बेलामा सिक्काको जुन क्षेत्रफल कम छ उतातिरबाट खस्छ। जस्तै हामीले पेन्सिल खसाल्छ अथवा कुनै वस्तु खसाल्दाखेरि उसको क्षेत्रफल कम भएको ठाउँतिर खस्छ। अनि यसरी हामीले गुच्चाको खसाइले स्वतन्त्र खसाइ भन्न सक्छौँ, भन्न मिल्छ किनभने गुच्चामा अवरोध धेरै कम छ। बाहिरी अवरोध बिना कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाइ भन्छौँ। स्वतन्त्र खसाइ पृथ्वीमा हावाको अवरोध छ, पृथ्वीमा स्वतन्त्र खसाइ हुँदैन र थोरै वस्तुको जहाँ अवरोध कम छ त्यसको हुन्छ। चन्द्रमामा सबै वस्तुको खसाइ स्वतन्त्र खसाइ हुन्छ। हामीले तलविहीनताका बारेमा चर्चा गर्छौँ। तलविहीनता वेटलेसनेस वेटलेसनेस तलविहीनता स्वतन्त्र खसाइमा रहेको वस्तुको तल स्वतन्त्र खसाइमा रहेको वस्तुको तल प्रयोगको मान 0 भएको अवस्थामा
वस्तुको तल शून्य, वस्तुको तल शून्य हुन्छ, यसलाई नै तल। एउटा चित्र बनाउँदैछु, यसलाई तल भित्ता भन्ने है। म एउटा चित्र बनाउँदैछु, एउटा यु आकारको डन्डी है, यु आकारको डन्डी, एउटा डन्डीलाई यु आकार बनाइदिनु, त्यसमा दुईटा धागोले एउटा ढुङ्गा झुन्ड्याइदिनु है, ढुङ्गा झुन्ड्याइदिनु। अनि यो ढुङ्गामा एउटा तरी हामी ढुङ्गालाई यो धागोलाई माथितिर तान्दाखेरि धागो छ है, धागोलाई बाँधिएको छ, अनि धागोले हामी ढुङ्गालाई माथितिर तान्छु भने ढुङ्गा यस्तो अवस्थामा जान्छ, माथि जान्छ। ढुङ्गा यस्तो अनि खसिरहेको बेला यो यु आकारको डन्डीसँगै ढुङ्गालाई खसाल्दाखेरि हामीले खसालेर अवलोकन गर्दाखेरि के पाउँछौँ हामीले? यु आकारको डन्डी खसिरहेको पाउँछौँ। अनि अथवा यु आकारको डन्डीमा गुरुत्व प्रवेग उत्पन्न भएको छ, त्यति बेला तान्ने बल लागेको छ, यु आकारको डन्डी खसिरहेको पाउँछौँ। अथवा यु आकारको डन्डीको वेट हामीले यसको पिण्ड छ, गुरुत्व प्रवेग त्यसमा छ, यसलाई हामी खसिरहेको अवस्थामा पाउँछौँ, यो आकारको डन्डीलाई खसिरहेको देख्छौँ। तर ढुङ्गालाई हामीले यथास्थितिमा जुन अवस्थामा पहिला थियो त्यस्तै देख्छौँ, हामीले ढुङ्गा माथि नै अड्केको देख्छौँ। अथवा ढुङ्गाको गुरुत्व प्रवेग हामीले ढुङ्गाको गुरुत्व प्रवेग हामीले जी शून्य पाउँछौँ हामीले देख्दाखेरि, यसरी झट्ट हेर्दाखेरि। त्यो किन भएको होला? जस्तै हामीले एलिभेटरमा एउटा केटा बललाई माथि उछालेको छ, अनि माथि फ्याँक्दाखेरि हामी एलिभेटरको चित्र बनाउन सक्दैन, ध्यान दिएर सुन्नुलाई है। एउटा एलिभेटर थाहा होला नि, लिफ्ट चढ्ने ठुल्ठुला बिल्डिङहरूमा हुन्छ, लिफ्ट हुन्छ। लिफ्टमा एउटा केटा उभिरहेको छ, अनि केटाले बल समातेको छ, केटाको हातमा बल छ, अनि लिफ्टमा प्रविधि गडबडीले लिफ्ट बिग्रियो, अनि लिफ्ट तल झर्न थाल्यो। अनि लिफ्ट जुन बेला तल झर्न थाल्यो त्यही बेला केटोले बललाई हावामा उछालेको छ, बललाई हावामा छोडिदियो। अनि बललाई हावामा फाल्दाखेरि लिफ्ट गुरुत्व प्रवेगको गतिमा 9.8 को गतिमा तलतिर खसिरहेको छ, लिफ्ट खसिरहेको छ, लिफ्टसँगै बल पनि खसिरहेको छ, केटो पनि खसिरहेको छ। अनि सबैमा गुरुत्व प्रवेग सबैको समान छ। अनि यहाँ हामीले केटाले बल उछालेको बेला ठ्याक्कै केटाले बललाई हेर्दाखेरि बल लिफ्ट खसिरहेको देख्छ, केटो पनि खसिरहेको छ, बल उसको ठ्याक्कै अगाडि अड्केको हेर्छ, अथवा बल तलविहीनता एउटा अवस्थामा हामीले हेर्छौँ जुन बल नखसिरहेको, जमिनमा खसिरहेको छैन जस्तो हामीले आभास गर्छौँ। जस्तै अन्तरिक्ष यात्रीहरूले अन्तरिक्षमा जाँदाखेरि अन्तरिक्ष यानभित्र तलविहीन, जहाँ जीको मान 0 हुन्छ, जीको मान 0 हुन्छ, अन्तरिक्ष यानभित्र तलविहीन अनुभव गर्छ। जसमा हामीले कुनै पनि वस्तु यसरी उचाल्दाखेरि अन्तरिक्ष यानभित्र जहाँ पृथ्वीको गुरुत्व क्षेत्रभन्दा बाहिर हुन्छ त्यहाँ गएपछि जीको मान 0 हुन्छ। कुनै वस्तुलाई यसरी हावामा छोडिदियो भने, जस्तै यहाँ मार्कर छ, हावामा छोडिदियो भने हावामै अड्किरहेको हुन्छ। कुनै जस्तै एउटा कुनै मान्छेलाई यसरी ओछ्यानमा सुताइदिन्छ, जस्तै हावामा अड्किरहेको हुन्छ। कुनै वस्तुलाई हामी यसरी तान्छौँ, जुन ठाउँमा तान्छौँ यहाँ मार्कर छ, डस्टर छ, यहाँ तान्छौँ, यसरी यही अड्किरहेको हुन्छ। फेरि यसलाई हामी तल ल्याउनुपर्छ, फेरि यसरी माथि राख्यो भने हावैमा अड्किरहेको देख्छौँ हामीले।
यसै विलिङ गर्छ त्यहाँ गएर। अन्तरिक्ष यात्रीहरूले हावामा गएर त्यहाँ जुन किसिमका क्रियाकलापहरू हामीले नेटबाट देख्न पाउँछौँ। त्यसपछि तलविहीनताको कारणले त्यहाँ वस्तु तलविहीन अनुभव गर्छ। जस्तै हामीले यही युवाकारको डन्डीमा हामीले अथवा हामीले एउटा स्प्रिङ तराजु लिएर पनि यो क्रियाकलाप गर्न सक्छौँ। स्प्रिङ तराजुमा एउटा ढुङ्गालाई हामीले एउटा स्प्रिङ तराजु थाहा होला तपाईँहरूले, पाला तराजु भन्छ। स्प्रिङ तराजुमा स्प्रिङ तराजु यसरी स्प्रिङ तराजुमा हामीले स्प्रिङ तराजु लिएर 10 न्युटन तर यो स्प्रिङ तराजु है। अनि यो स्प्रिङ तराजुमा एउटा ढुङ्गालाई झुन्ड्याइएको छ है, ध्यान दिएर हेर्दा। अनि यो ढुङ्गालाई स्प्रिङ तराजुमा न्युटनमा दिएको छ। वस्तुलाई स्प्रिङ तराजुमा राख्ने बेलामा यहाँ वस्तुको तल सपोज 2 न्युटन छ है, यहाँ 2 न्युटन देखाइरहेको छ। ढुङ्गाको तल 2 न्युटन छ हावामा, यसरी हावामा यसलाई जोख्नु 2 न्युटन देखाइरहेको छ। जबकि यो 2 न्युटन देखाइरहेको छ, वस्तुको तल 2 न्युटन छ है। अनि यो झर्ने बेलामा यसलाई हामीले यसरी हावामा छोड्छौँ अनि यसलाई अवलोकन गर्छौँ। स्प्रिङ तराजुसँगै ढुङ्गालाई छोड्नु कसौटीबाट, छतबाट, अनि यसलाई अवलोकन गर्नु। खसिरहेको बेला हामीले यसरी हावामा झुन्ड्याएको छ भने वस्तु ढुङ्गाको तल देखाउँछ स्प्रिङ तराजु। जब यहाँ ढुङ्गालाई छोड्छु, स्प्रिङ तराजुसँगै छोड्छु ढुङ्गालाई, अनि त्यो बेला हामीले हेर्दाखेरि यहाँ ढुङ्गाको तल, यो ढुङ्गाको तल 0 मा आउँछ। यसको मतलब यो अवस्थामा वस्तु के भएको छ, वस्तुमा लाग्ने गुरुत्वाकर्षण, ढुङ्गामा लाग्ने गुरुत्वाकर्षण र खसिरहेको बेला ढुङ्गाको तल 0 अथवा यो ढुङ्गा यो यस्तो अवस्थामा खसिरहेको बेला कुन अवस्थामा छ त, तलविहीन अवस्थामा। लिङ्गेपिङ, रोटेपिङ, केबल कार, हवाईजहाज झ्वाट्ट तल झर्दा वा यस्तै अवस्थामा, यस्तै अन्य अवस्थामा त्यसमा बस्ने यात्रुले जिउ सिरिङ भएको अनुभव गर्छ। तल झरेको बेला तलविहीनताले गर्दा यस्तो अनुभूति भएको हो। पृथ्वीको परिक्रमा गरिरहेको अन्तरिक्ष यानभित्रका यात्रीले पनि तलविहीन अनुभव गर्छ। यानभित्रका सबै वस्तु लगायत यात्रु तलविहीन भई कोठा बीचको खाली ठाउँमा पनि अडिरहन सक्छ। तिनीहरूलाई तल झर्नका लागि कुनै उपकरणको मद्दत लिनु पर्दैन। जस्तै मैले भने हावामा यसरी मैले मार्करलाई अन्तरिक्ष यानभित्र मार्करलाई यसरी हावामा छोड्दियो भने हावामा अडिरहेको देख्छु पनि हामीले, यो तल झर्दैन। किनभने यहाँ जीको मान हामीले कुनै वस्तुलाई अघि नै चर्चा गरिसकेको छु, कुनै वस्तुलाई जमिनको सतहमा छोड्दाखेरि जमिन माथि छोड्दाखेरि जमिनको सतहमा आउँछ, पृथ्वीको सतह, किनभने पृथ्वीले त्यसलाई तान्छ, पृथ्वीको गुरुत्व बलले गर्दा आउँछ। जबकि त्यहाँ जीको मान 0 छ अन्तरिक्षमा, अनि 0 भएको कारणले यो तल झर्दैन, जहाँ छ त्यही अडिरहेको हुन्छ। यानभित्रका सबै वस्तु लगायत यात्रु तलविहीन भई कोठाको खाली ठाउँमा पनि अड्न सक्छ। तिनीहरूलाई तल झर्नका लागि कुनै उपकरणको आवश्यक, स्वतन्त्र खसाइमा रहेको कुनै वस्तु अथवा गुरुत्वाकर्षणको मान 0 भएको अवस्थामा कुनै वस्तुको तल 0 हुन्छ, यसलाई नै तलविहीनता भन्छ। एउटा ढुङ्गा लिनुहोस्, यसलाई धागोले झुन्ड्याउनुहोस् स्प्रिङ ब्यालेन्सको रूपमा, यसरी गर्दाखेरि हामीले ढुङ्गाको तल 0 हेर्छौँ, यसलाई हामी तलविहीनता भन्छौँ। ढुङ्गा तलविहीन अवस्थामा छ। जस्तो हामीले रोटेपिङमा, लिङ्गेपिङमा, हवाईजहाज, केबल कारबाट तल झर्दा हामीले अनुभव गर्छौँ।
बल पाठ हाम्रो सकिसकेको छ। यसबाट हामीले अभ्यास सम्बन्धी केही प्रश्नहरू छ। अभ्यासमा सैद्धान्तिक प्रश्नहरू पेज नम्बर 17 पेजमा बहुवैकल्पिक प्रश्नहरूको सही उत्तर। यसमा तपाईँहरू चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान कति हुन्छ 1.67। यसरी यो समाधान गर्नु प्रश्नहरू। पृथ्वीलाई खादी र चन्द्रमा जत्रै पार्यो भने यसको गुरुत्व बल करिब कति गुणा वृद्धि हुन्छ हिसाब गर्दै गर्नु 14 गुणा। तल दिएको मध्ये कुन सम्बन्ध ठिक छ? जी इज इन्भर्सली प्रोपोर्सनल टु 1/r²। यही पढिसकेका छौँ। वस्तु तल झर्दा त्यसमा लाग्ने हावाको अवरोध केमा निर्भर हुन्छ? वस्तुको आकारमा, वस्तुको तलमा, वस्तुको गुरुत्व प्रवेगमा, ग्रहको पिण्डमा। वस्तुको आकारमा हावा नभएको शून्य अवस्थामा प्वाख र सिक्का खसाल्दा तिनीहरूको प्रवेग कति हुन्छ? हावा नभएको ठाउँमा दुवैको प्रवेग समान हुन्छ। 6 नम्बर वस्तुको तल र गुरुत्व प्रवेग बीच कस्तो सम्बन्ध छ? समानुपातिक। 3 नम्बर W डाइरेक्टली प्रोपोर्सनल टु G। यसरी हामीले सैद्धान्तिक प्रश्नहरू समाधान गर्न सक्छौँ। यसपछि हामीले गणितीय समस्यामा अब कारणहरू छ। खको गुरुत्वाकर्षण बल भनेको के हो? ब्रह्माण्डमा रहेको कुनै एउटा पिण्डले अर्को पिण्डलाई आफूतिर तान्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। गुरुत्वाकर्षण बललाई असर पार्ने मुख्य 2 कारकहरू ग्रह वा उपग्रहको पिण्ड र तिनीहरूको बीचको दूरी। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम कुनै 2 वस्तु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने ती 2 वस्तुको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भने लेखी F = g/m2/d² हुन्छ भने चित्रसहित प्रमाणित गर्नुहोस्। यो हामी गरिसकेका छौँ। यस नियमलाई किन विश्वव्यापी नियम भनिन्छ? किनभने यो नियम विश्वले संसारले यो नियमलाई मानेको छ। यो नियम न्युटनले प्रतिपादन गर्ने बेलामा संसारले यसले यो नियमलाई मानेको छ। गुरुत्वाकर्षण स्थिराङ्क भनेको के हो? 1 केजी पिण्ड भएको वस्तुलाई 1 मिटरको दूरीमा राख्दा तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। यसलाई क्यापिटल G ले सङ्केत गरिन्छ। यसको मान 6.67 × 10⁻11 न्युटन मिटर² प्रति kg² हो। यसरी सैद्धान्तिक क्वेसनहरू तपाईँ समाधान गर्दै गर्नु। त्यसपछि गणितीय समस्याहरूको लागि म तपाईँहरूलाई केही सूत्रहरू लेख्दैछु अनि यो सूत्रको आधारमा कस्तो गणितीय समस्याहरू समाधान गर्न सक्नुहुन्छ तपाईँहरू। हामीले गुरुत्वाकर्षण सम्बन्धी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको आधारमा हामीले एउटा फर्मुला प्रमाणित गरे F = g(m1)(m2)/d²। यो तपाईहरुले दुईटा ग्रह ध्यान दिएर सुन्नुहोला। यो फर्मुला कस्तो समस्या गणितीय समस्या आउँदाखेरि समाधानको फर्मुला प्रयोग गर्नुहुन्छ। यदि दुईटा ग्रह छ है, दुईटा ग्रह m1 m2 पिण्ड दिएको छ, तिनीहरूको बीचको दूरी दिएको छ अनि हामीले यो फर्मुला प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यहाँ 1 नम्बर हिसाब अघि नै हामी चर्चा गरिसकेको छु। बृहस्पति 2 नम्बर 19 नम्बर अघिल्लो क्लासमा म यो समाधान गरिसकेको छु। 2 नम्बर बृहस्पतिको पिण्ड दिएको छ, सूर्यको पिण्ड दिएको छ, बृहस्पतिको अर्थ व्यास दिएको छ। यदि बृहस्पति सूर्यबाट यति किलोमिटर टाढा छ, ती दुई पिण्डहरूको गुरुत्वाकर्षण बल कति हुन्छ? अनि पिण्ड दिएको छ, दूरी दिएको छ भने हामी यसरी यो सूत्र प्रयोग गर्न सक्छौँ। यस्तै अर्को गुरुत्वाकर्षण बल दिन्छ। जस्तै तपाईले पृथ्वीमै कुनै वस्तु छ है, ध्यान दिएर F = g ठुलो m सानो m/r²। यो फर्मुला पनि आउँछ। जस्तै म चित्र बनाउँदैछु है, ध्यान दिनु। पृथ्वी छ है, पृथ्वीको सतहमा जस्तै म यहाँ उभिरहेको छु अथवा कुनै एउटा ढुङ्गा छ पृथ्वीको सतहमा, ठिक छ। अनि ढुङ्गाको पिण्ड र पृथ्वीको पिण्डमा त धेरै डिफरेन्ट छ, धेरै फरक छ। मतलब पिण्ड धेरै फरक छ, डिफरेन्ट भएको कारणले हामी m1 m2 मान्दैनौँ है। ढुङ्गाको पिण्डलाई सानो m अनि पृथ्वीको पिण्डलाई यसरी। अब दूरी त यहाँ छैन, ढुङ्गा र पृथ्वीको बिचमा d छैन। दूरीलाई हामीले केन्द्रीय दूरीलाई मान्छौँ, अर्थ व्यासलाई दूरी मान्छौँ r। यहाँ हामीले d² को ठाउँमा r² लेख्छौँ। अनि यहाँ तपाईँले सोध्छ एउटा ढुङ्गा र पृथ्वीको बिचमा उत्पन्न हुने गुरुत्वाकर्षण हिसाब गर्नु। यस्तो अवस्थामा तपाईँले F = g(m1) g क्यापिटल M स्मल m/r²। बुझिसक्नुभयो होला। पहिलो सूत्र
गुरुत्वाकर्षण बल F बराबर g(m1 m2 बाट d स्क्वायर। अर्को फर्मुला छ, सूत्र छ F इक्वल टु गुरुत्वाकर्षण, F भनेको गुरुत्वाकर्षण बल, g गुरुत्वाकर्षण स्थिरांक, m क्यापिटल M मास अफ प्लानेट कुनै ग्रह वा उपग्रहको मास, पिण्ड त्यसपछि यो वस्तुको पिण्ड सानो m, अनि पिण्ड धेरै डिफ्रेन्ट भएको कारणले हामी m1 m2 नलेखेको या m लेख्न सक्छौँ अथवा m1 m2 पनि मान्न सक्छौँ। g क्यापिटल M स्मल m अपन r स्क्वायर। अनि यहाँ दूरी छैन, पृथ्वी र एउटा ढुङ्गाको बिचमा, पृथ्वीको सतहमा ढुङ्गा छ र पृथ्वी र ढुङ्गाको बिचमा दूरी छैन, दूरी नभएको कारणले हामी यहाँ अर्ध व्यासलाई दूरी मान्यौँ। त्यसरी यो फर्मुला हामीले यो सूत्र प्रयोग गर्छौँ। यस्तो अवस्थामा अवस्था बुझिसक्नु भयो होला तपाईँ। यदि पृथ्वीको सतहमा ध्यान दिएर सुन्नु होला, एउटा पृथ्वीको पिण्ड दिएकै छ 6 × 10⁶ पृथ्वीको पिण्ड दिएको हुन्छ, ढुङ्गाको पिण्ड 50 केजी छ अथवा 100 केजी छ, ढुङ्गाको पिण्ड दिएको छ, पृथ्वीको अर्ध व्यास 6.4 × 10⁶ छ, यसरी अर्ध व्यास पनि दिएको होला। अनि तपाईँले भन्छ पृथ्वी र ढुङ्गाको बिचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल हिसाब हो। यस्तो अवस्थामा जस्तै यहाँ हिसाब दिएको छ, म बताउँदैछु तपाईँहरूलाई। एउटा जस्तै यदि नेपालबाट चन्द्रमाको दूरी दिएको छ, ठिक छ, यो कन्डिसनमा पनि यो तपाईँ 3 नम्बर हिसाब दूरी दिएको छ 3 × 10⁵ किलोमिटर, ठिक छ, यहाँ दूरी छ, चन्द्रमाको पिण्ड दिएको छ, अनि हाम्रा नदीहरूले प्रत्येक किलोग्राम पानीले चन्द्रमाले कति भयो त नदीको पानीको पिण्डलाई हामीले m मान्यौँ है 1 केजी। त्यसपछि चन्द्रमाको पिण्डलाई ठुलो m, अनि यहाँ नेपाल र चन्द्रमाको बिचको दूरी छ, नेपालबाट चन्द्रमाको दूरी छ, त दूरीलाई हामी d मान्दा पनि हुन्छ, यहाँ हामीले d लेख्न सक्छौँ। यसरी यो कन्डिसनमा 3 नम्बर हिसाब हामी यसरी यो फर्मुलाले समाधान गर्न सक्छौँ। त्यसपछि हामीले अब यो 4 नम्बर गरिहाल्छौँ। पृथ्वीलाई चन्द्रमाको आयतन हुने गरी खादिएर खुम्च्यायो भने यो हामी चन्द्रमाको अर्धव्यास दिएकै छ, अनि खुम्चाएर यति केजी पिण्ड भएको वस्तुको तल पृथ्वीमा कति हुन्छ, हामीले जी गुरुत्व बल निकालेर अनि जी को मान थाहा छ w = m × g गर्न सक्छौँ। 6 नम्बर हिसाब हामी अघि नै चर्चा गरिसकेको छौँ। यसरी हामीले F बराबर g(m) बाट r स्क्वायर फर्मुला हामीले यस्तो अवस्थामा प्रयोग गर्छौँ जहाँ पृथ्वी र एउटा सानो वस्तुको बिचको गुरुत्वाकर्षण बल निकाल्नले सोध्छ भन्छ भन्ने। त्यसपछि गुरुत्व प्रवेग सम्बन्धी सूत्र छ g = gm बाट r स्क्वायर। त्यसमा हामीले गुरुत्व प्रवेग निकाल्न भन्छ र पृथ्वीको गुरुत्व प्रवेग यदि सतहमा भन्यो भने g = gm बाट r स्क्वायर। यदि गुरुत्व बल निकाल्न भनेको छ सतहमा छ यहाँ जस्तै, अथवा गुरुत्व प्रवेग भनिरहेको छ जस्तै चन्द्रमाको पृथ्वीको गुरुत्व प्रवेग निकाल्ने सूत्र छ g = gm बाट r स्क्वायर, क्यापिटल G क्यापिटल M अपन r स्क्वायर। अर्को यदि पृथ्वीको सतहबाट के उचाइमा छ, यहाँ उचाइमा त gh अथवा g' पनि लेख्न सक्छु, त gh = gm बाट r + h को यो फर्मुला हामीले कहाँ प्रयोग गर्छौँ, जहाँ यहाँ पृथ्वी छ, पृथ्वीको सतहको g निकाल्नु छ पृथ्वीको सतहको g निकाल्नु छ भने g = gm बाट r स्क्वायर। यदि पृथ्वीको सतहबाट केही उचाइमा छ जस्तै उडिरहेको चरालाई पनि त पृथ्वीले जान्छ उडिरहेको, वा छतमा कुनै वस्तु छ जस्तै पृथ्वीको सतहबाट 500 मिटर उचाइमा 500 मिटर त 500 मिटर यहाँ छ, 500 मिटर उचाइमा कुनै वस्तु ढुङ्गा छ, त्यसमा लाग्ने पृथ्वीको गुरुत्व बल अथवा यसको तल निकाल्नु छ w निकाल्नु छ w = m × g हुन्छ। त हामीले पहिला यसको पिण्ड हामीले थाहा छ 500 केजी छ, 500 केजी को एउटा ढुङ्गा छ, त ढुङ्गाको पिण्ड m = 500 केजी भइसक्यो। अनि यसमा लाग्ने अब गुरुत्व बल निकाल्नुपर्छ, तल निकाल्नको लागि तल = w बराबर m × g हुन्छ। त हामीले m दिएको छ, m गिभेन छ, अनि g निकाल्नुपर्छ, g निकाल्नको लागि हामीले यो फर्मुला प्रयोग किनभने पृथ्वीको सतहबाट के उचाइमा छ। यदि पृथ्वीको सतहमा छ भने हामी यो फर्मुला प्रयोग गर्छौँ, कन्डिसन बुझ्नुला। यदि कुनै वस्तु पृथ्वीको सतहमा छ भने हामीले यो फर्मुला प्रयोग गर्छौँ। यदि पृथ्वीको सतहभन्दा
वस्तु पृथ्वीको सतहबाट के उचाइमा छ, माथि छ भने हामीले यो फर्मुला प्रयोग गर्छौँ। GH इक्वल टु अथवा G ड्यास लेख्न सक्छौँ अथवा GH। यहाँ भनेको यहाँ छाइटमा, यहाँ डिफरेन्ट सङ्केत चेन्ज गर्छौँ हामीले। यहाँ छाइटमा यहाँ GH यहाँ G बराबर GM/R²। यसरी गर्छौँ। यहाँ GH बराबर GM/R प्लस यसको होल स्क्वायर। यहाँ भेरिएसन अफ एक्सिलरेसन ड्यु टु ग्राभिटीमा पढ्यो हामीले। गुरुत्व प्रवेग ठाउँ अनुसार घटबड हुन्छ। जस्तै अब सतहमा, उचाइमा अझ उचाइ बढ्दै गयो, जीको मान घट्दै जान्छ। यसरी हामीले अर्थ व्यास R प्लस यहाँ लियो हामीले। अब अर्को तपाईँको जी दिउँछ है। जी गहिराइमा, यो अब माथिल्लो क्लासमा छ, 11 क्लासमा पढ्नुपर्ने कुरा छ। जी दिउँछ त जी 1 माइनस R/D हुन्छ है। सरी, अब जी गहिराइ मतलब जीको मान पृथ्वीको भित्री सतहमा आयो भने यसरी तपाईँहरूलाई यो सोध्न सक्छ, यो सोध्न सक्छ। यो 10 क्लासमा सोध्दैन। त्यसपछि अर्को आउँछ GH यो निकाल्नुपर्छ, तर पिण्ड दिएको हुँदैन। पृथ्वीको पिण्ड हुँदैन है। पिण्ड नभएको अवस्थामा R/R प्लस यसको होल स्क्वायर यसरी दिएको। यो फर्मुला तपाईँहरूले कुन कन्डिसनमा प्रयोग गर्न सक्नुहुन्छ? यसको लागि GH इक्वल टु G इन्टु R/R प्लस यसको होल स्क्वायर। यसमा यम दिएको छैन, जी र यम पनि छैन, क्यापिटल यम पृथ्वीको पिण्ड पनि छैन, गुरुत्वाकर्षण स्थिराङ्क पनि गिभनमा दिएको हुँदैन। म यहाँ हिसाब लेख्दैछु कस्तो कन्डिसनमा यो प्रयोग गर्न सक्नुहुन्छ। यदि यसरी दिएको छ पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर। सागर पत्थर 8,848 मिटर। रूपोमा प्रवेग कति होला? सगरमाथाको पचास केजी वस्तुको तल कति होला? यसरी हामी हिसाब यसरी यस्तो अवस्थामा यहाँ पिण्ड दिएको छ, अर्थ व्यास दिएको छ, पृथ्वीको अर्थ व्यास दिएको छ। R is equal to 6.4 into 10 को पावर 6 मिटर अर्ध व्यास दिएको छ, बाँकी केही दिएको छैन है। अब हामीले यस्तो अवस्थामा GH निकाल्छौँ। GH भनेको यहाँ छाइटमा सगरमाथाको टुप्पो
GH इज इक्वल टू G इंटू R बाई R प्लस एच को फर्मुला लेख्नुभयो GH इज इक्वल टू G इंटू R बाई R प्लस एच को होल स्क्वायर। यो फर्मुला हामी प्रयोग गर्न सक्छौँ। गिभेन हेर्नु त के दिएको छ। सागर पृथ्वीको सतहको गुरुत्व प्रवेगता G इज इक्वल टू 9.8 मिटर पर सेकेन्ड स्क्वायर। सतहको गुरुत्व प्रवेग दिएको छ। पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान पहिला पछि लेख्नु, पहिला गिभेन लेख्नु है। गिभेनमा के छ? पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान G इज इक्वल टू 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब अर्धव्यास, पृथ्वीको अर्धव्यास R इज इक्वल टू 6.4 इंटू 10 को पावर 6 मिटर। अब पृथ्वीको सतहबाट सागरमाथाको टुप्पोसम्मको दूरी, यहाँ हाइट सागरमाथाको चाहिँ यहाँ इज इक्वल टू 8,848 मिटर। GH निकाल्नु छ। सागरमाथाको टुप्पोमा गुरुत्व प्रवेग सागरमाथाको टुप्पोमा गुरुत्व प्रवेगलाई GH ले संकेत गर्छौँ। इक्वल टू वाट? अकॉर्डिंग टू फर्मुला है। अकॉर्डिंग टू acceleration due to gravity. Acceleration due to gravity. GH is equal to G R by R plus S को GH is equal to G into R upon R plus S को होल स्क्वायर। वही हामीले G को मान 9.8 गिभेनबाट त्यही यहाँ G को मान छ 9.8। अर्धव्यास R को मान पनि छ। R को मान राख्छौँ हामीले 6.4 into 10 को पावर 6 मिटर अपन R प्लस यहाँ फेरि 6.4 into 10 को पावर 6 मिटर प्लस यसको मान 8,850 स्क्वायर। 9.8 त्यसलाई हामी पावर हटाउँछौँ है। कति हुन्छ? 6 4 अनि 5वटा 0 है। अनि होला पन यसरी जोड्नु है यसलाई 6 4 5वटा अनि त्यसपछि यसलाई जोड्नु 8,848 6 4 0 8,848 स्क्वायर। डिभाइड गर्दाखेरि यसले डिभाइड गर्नु। डिभाइड गर्दाखेरि 0.9986 9.8 0.9986 स्क्वायर गर्नु। 0.9986 को स्क्वायर गर्दाखेरि 9.8 हुन्छ। 0.9986 को स्क्वायर 0.9972 0.997 0.997 अनि 0.9972 लाई फेरि मल्टिप्लाई गर्नु। 0.9972 into 9
9.77 मिटर प्रति सेकेन्ड। यो भयो हाम्रो जिएच। कहाँ? सगरमाथाको उचाइमा। सगरमाथाको उचाइमा जिएच भयो। अब हामीले सगरमाथाको टुप्पोमा 50 केजी को वस्तु छ। र वस्तुको पिण्ड कति? यम इज इक्वल टु 50 केजी। अनि यहाँ सगरमाथाको जिएच निस्किसक्यो। जिएच इज 977। अब हामी डब्लु निकाल्छौँ। डब्लु इज इक्वल टु 50 इन्टु 977। 50 इन्टु 977 गर्नु। चार सौ 488.6 न्युटन तलको एकाइ न्युटन हुन्छ। यसरी हामीले यस्तो कन्डिसनमा हामीले यो फर्मुला प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, निर्धारित समय समाप्त हुन लागेको छ। अब आजको सेसनबाट आज यो पाठ सकिसक्यो। यसको अभ्यास तपाईँहरू सबै गर्दै गर्नुहोस्। अनि समस्या भएपछि हामीलाई हाम्रो स्टुडियोको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू। अब भोलिका सेसनमा हामीले 9 र 8 का भाइ बहिनीहरूलाई सहयोग पुर्याउन उपस्थित फेरि निर्धारित समयमा हुनेछु। हस्त धन्यवाद, नमस्ते।